योहन्ना दुई अध्यायको 12-25 पदबाट हामी आजको वचनलाई हेर्नेछौँ। राकेश भाइ अलि यता यस्तो फर्किनु न, यस्तो हौ, त्यसरी स्कुलमा बच्चा यस्तो गरेर म अलिकति कुरा गर्नुभन्दा अगाडि हामी 15 अध्यायलाई पढौँ। तपाईँ सबैजना 15 अध्याय निकाल्नुहोस्, ए 15 अध्याय होइन, 15 पद, माफ गर्नु होला, 2:15 ल सुरु। तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई, तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगाड्नुभयो र पैसा साट्नेहरूको रेचेकी घोप्टाएर तिनीहरूका टेबल पल्टाइदिनुभयो। आमेन। तब डोरीको एउटा कोर्रा बनाएर उहाँले भनेको येशूले मन्दिरबाट ती सबैलाई, तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लङ्गार्नुभयो र पैसा साट्नेहरूको रेचकी घोप्टाएर तिनीहरूका टेबल पल्टाइदिनुभयो। है, डोरीको एउटा कोर्रा बनाएर भन्ने त्यहाँ शब्द छ, तपाईँले ध्यान दिएर हेर्नु भने डोरीको एउटा कोर्रा बनाएर भनेर लेखेको छ। अनि आजको वचनको शीर्षक चाहिँ हो डोरीको एउटा कोर्रा। डोरीको एउटा कोर्रा, कोर्रा थाहा छ तपाईँहरूलाई, कोर्रा भनेको त्यो पिट्नको लागि बनाउने हो। कोर्राको काम भनेको पिट्नु हो, चाहे त्यो मानिस विशेष गरी जेलमा परेको मान्छेहरूलाई पिट्नको लागि, यातना दिनको लागि, दुःख दिनको लागि, कष्टको दिनको लागि चाहिँ कोर्राको प्रयोग गरिन्थ्यो पहिलाको जमानामा। अनि घोडालाई हिर्काउन पनि कोर्राको लागि प्रयोग गरिन्थ्यो। तर विशेष गरी रोमी साम्राज्यको पालामा येशू ख्रिस्टको जमानामा चाहिँ कोर्राले चाहिँ मानिसहरूलाई पिट्नको लागि प्रयोग गर्थ्यो। अनि कोर्रा चाहिँ एकदमै डरलाग्दो थियो, त्यहाँनिर सिसाहरू अनि त्यहाँनिर फलामको चोक्टाहरू अनि हड्डीहरू बनाएको हुन्थ्यो, ताकि अझै धेरै कुर्दाखेरि मान्छेलाई दुखोस् भनेर। तर यो कोर्रा चाहिँ सामान्य कोर्रा, डोरीको चाहिँ एउटा कोर्रा बनाएको छ। त्यसमा जानुभन्दा अगाडि म अलिकति फेरि तपाईँहरूलाई म अगाडि लान चाहन्छु, 12 पदेखि हामी सुरु गर्नेछौँ। तपाईँहरूले याद गर्नुभएको छ, मानिसलाई सफा गर्नको लागि के चाहिन्छ, शीर्षक के छ भन्नुहोस् त, वचनको शीर्षक यहाँ लेखेको, यहाँ लेखेको चाहिँ येशूले मन्दिर शुद्ध पार्नु भएको वचनको शीर्षक छ। हामीले चाहिँ बनाएको डोरीको एउटा कोर्रा हो। शुद्ध पार्नु भनेको थाहा छ, शुद्ध पार्नलाई के चाहिन्छ भने सफा गर्नलाई के चाहिन्छ, पानी चाहिन्छ, अनि त्यसपछि साबुन चाहिन्छ, होइन त। मेन चाहिँ हामीले के चाहिन्छ, पानी र साबुन। अनि साबुन राख्नलाई चाहिँ साबुनदानी चाहिन्छ, त्यसलाई के भन्छ, साबुन राख्ने ठाउँलाई, साबुन राख्ने भाँडालाई के भन्छ, साबुनदानी हो, साबुनदानी भन्छ होला खासमा त्यसको शब्द चाहिँ, तर हामी त्यसलाई भाँडा भन्छ। जे होस् एउटा डब्बामा भन्छ प्रायः, आइसक्रिमको डब्बाहरू, दहीको डब्बाहरू, होइन, फुटेको भाँडाहरूमा हामी साबुन राख्ने गर्छ, होइन त। अनि त्यसपछि अनि पानीमा चाहिँ के चाहिन्छ, सपोर्ट, त्यसलाई सहायता गर्ने, पानी त्यतिकै बाल्टीबाट खनाउँदा भएन, के चाहिन्छ, जग चाहिन्छ, मग भन्छ, जग भन्छ, बटुका भन्छ, प्रायः सबै कसैले कोको कोलाको काटेर बनाएको हुन्छ, कसैले दहीको बट्टाहरू बनाएको हुन्छ, कसैले चाहिँ त्यो अचार हालेको त्यो बट्टाहरू बनाएको हुन्छ, जे होस् त्यसलाई जग अथवा मग भनिन्छ, होइन त। सफा गर्नलाई चाहिने सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो, साबुन हो, अर्को चाहिँ पानी हो, अनि पानी हाल्ने बकेट, अनि त्यो बकेट पनि मेनली चाहिने चाहिँ जग अथवा मग, अनि अर्को चाहिँ साबुन हाल्ने साबुनदानी। आँखा चिम्म गर्नुहोस् एकछिन, गर्नुभयो, घरमा जग छ तपाईँको, याद गर्नुभयो, जग, जगलाई कल्पना गर्नुहोस् न आँखामा, अनि साबुनदानी याद गर्नुभयो, गर्यो, सबैभन्दा मैला त्यही हुन्छ, बुझ्नुभयो। मलाई अचम्म लाग्छ क्या, म धेरै पहिलादेखि म सोच्दै आएको, मेरो घरमा पनि त्यही छ है, मेरो चाहिँ सफा छ भन्नु खोजे होइन, अब यो वचन गर्दै गर्दा मैले सफा गरेर मात्रै भएन होइन, अब सधैँ सफा गर्ने, तर प्रायः सफा गर्न चाहिने चाहिँ पानी हो, अनि त्यो पानी प्रयोग चाहिनेलाई चाहिँ जग हो, अनि सबैभन्दा घरमा मान्छेको फोहोर चाहिँ के हुन्छ, जग हुन्छ, सबैभन्दा फोहोर जग चाहिँ बाथरुममा हुन्छ, घिनलाग्दो हुन्छ, लेउ परेर पनि, लेउको पनि लेउ लागिसकेको हुन्छ, अनि अर्को चाहिँ साबुनदानी हुन्छ, साबुनदानी पनि सबैभन्दा मैला हुन्छ, त्यो सबैको घरमा हुन्छ, तपाईँको मात्रै हुँदैन, मेरोमा पनि अहिले भर्खरै हेर्नु भने देख्नुहुन्छ। त्यसपछि अर्को चाहिँ बकेटहरू हुन्छ, बकेट पनि अब त्यही बकेटमा भरेर हामी कपडा धुन्छौँ, त्यही बकेटबाट हामी शरीरहरू सफा गर्छौँ, त्यो बकेट सबैभन्दा मैला हुन्छ। बेसिन भनेको बुझ्नुहुन्छ, भाँडा माझ्ने बेसिन, त्यो सबैभन्दा मैला हुन्छ, अनि त्यो धाराको वरिपरि मैला हुन्छ। अनि मैले यो सबै कुरा किन भनेको भन्दाखेरि, सफा गर्नलाई चाहिने चाहिँ साबुन, सफा गर्नलाई चाहिने चाहिँ पानी, तर त्यही पानी हाल्ने कुरा चाहिँ मैला हुन्छ है भन्नु खोजेको मात्रै हो है। अब मैले एडभर्टाइजको कुरा गर्नुपर्ने, अब प्रायः हामी आजकल टिभी हेर्दैनौँ, टिभी हेर्छौँ त हामी,
टिभी हेर्दैन मेरो घरमा टिभी छैन तपाईँहरूकोमा होला अब टिभी तपाईँहरूकोमा टिभी छ भने राम्रो छैन भने नराम्रो भन्नुहोस् होइन प्रायः मान्छेले आजकल टिभी हेर्दैन मोबाइलमा हेर्छ तर पहिला पहिला टिभी हेर्दै चलन थियो मैले टिभी हेर्थेँ त्यतिखेर एडभर्टाइजहरू मलाई एडभर्टाइज साह्रै मनपर्छ टिभीमा आउने एडभर्टाइज के आधी सेकेन्ड ए आधी मिनट एक मिनट दुई मिनटको एडभर्टाइज हुन्छ कस्तो राम्रो राम्रो कहानी हुन्छ क्या अहिले पनि रिल्सहरूमा त्यो आउँछ त्यहाँनिर सर्फ एक्सलको एउटा एडभर्टाइज छ देख्नु याद गर्नुभएको छ तपाईँले कतैले हेर्नु होला मिडियमले त्यसै टाउको हल्लाउँछ मैले भनेकै छैन अब कुन चाहिँ हो भनेर भनेकै छैन मैले दिदी बहिनी हुन्छ के अनि दिदी भाइ हुन्छ होइन दाजु बहिनी हुन्छ स्कुलबाट फर्किँदै गरेको हुन्छ वाइट ड्रेस हुन्छ अनि रेड कोट हुन्छ त्यसपछि त्यो कान्छी उसको बहिनी चाहिँ हिलोमा लडेपछि उसको जिउमा के हुन्छ फोहोर लाग्छ त्यसपछि रुन्छ अनि रुन्छ मलाई यसले हिलोले हिलो छ्याप भन्छ त्यसले भक्कु हिलोलाई कुट्छ याद गर्नुभएको छ हिलोलाई कुट्या गर्छ के सरी भन् भनेर याद गर्नुभएको छ हेर्नु सर्भेसको एकदम राम्रो छ अनि के भन्छ थाहा छ हिलोलाई अब हिलोलाई कुट्दाखेरि कति हुन्छ जिउभरि ए टिका ड्याम किड्याम हान्छ पुरा हान्छ नि त्यसपछि सरी भन्यो भन्छ नि त्यसरी अङ्गालो भएर हिलै हिलो भएर घर जान्छ क्या त्यो चाहिँ सर्फ एक्सलको अर्को जुत्तावाला एडभर्टाइज हेर्नुभएको छ त्यो पनि सर्फ एक्सल कस्तो राम्रो छ धनी आमाको छोरा हुन्छ अनि उसको छोराले भन्छ म फुटबलमा सेलेक्ट भएँ भन्छ क्या के भन्छ अरे अँ म फुटबलमा सेलेक्ट भएँ मलाई जुत्ता किनिदिनु भन्छ अनि उसले जुत्ता किनिदिन्छ उसको आमाले जहिले ट्रेनिङबाट आउँछ लुगा मैले मैलाउँछ उसको आमाले लुगा धुन्छ सुकाउँछ अनि एक दिन छोराको गेम हेर्नुलाई जान्छ आमा अनि उसको छोरा त खासमा खेलेकै हुँदैन ऊ टाढा बसेर पुरा हुटिङ गरिरहेको हुन्छ अनि उसको जुत्ता चाहिँ उसले आफ्नो साथीलाई दिने हुन्छ साथी चाहिँ गरिब हुन्छ अनि त्यसपछि अनि के गर्छ गेम सकेपछि त्यो फुचेले हिलोमा हात लगाएर आफै लुगा मैला पार्ने कि ताकि आमालाई भन्नुहोस् म खेलेर आएँ भनेर अनि त्यसपछि उसको आमाले भन्छ उसको आमाले भनेको मलाई साह्रै मनपर्छ कि मेरो छोराले आज नखेली जित्यो भन्छ कि उसको आमाले त्यो अनि जुत्ता उसलाई दिनु लाउँछ त्यो पनि सर्फकै एडभर्टाइज हो मैले यो सबै कुरा किन भनेको भन्दाखेरि सफा गर्ने कुरामा चाहिँ यो कुरा भनेको अब हामी पढौँ अब चाहिँ हामी धेरै अब त्यो सफा गर्ने कुरा नजाउँ अब हामी पढौँ टक्कसँगले 12-13 पद पढौँ त 12 पद 13 पद ठुलोसँगले पढौँ ल सुरु त्यसपछि उहाँ आफ्ना आमा भाइहरू र चेलाहरूसँग कफरनहूममा जानुभयो र केही दिन त्यहाँ बस्नुभयो यहुदीहरूको निस्तार चार नजिकै थियो र यरुसलेममा जानुभयो यति मात्रै हो यति 12-13 मात्रै हो 12-13 मात्रै पढ्नेछौँ हामी त्यसपछि हामी कति पढौँ त्यसपछि हामी 17 र 17-22 पनि पढ्नुपर्छ 17-22 पनि पढौँ त 17-22 ल सुरु उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखेको यो कुरा याद भयो तपाईँका भवनको जोसले मलाई जलाउनेछ यहुदीहरूले उनलाई भने तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीले के इच्छिन्न देखाउनुहुन्छ येशूले तिनीहरूलाई जवाब दिनुभयो यस मन्दिरलाई भत्काइनेछ र म 3 दिनमा यसलाई खडा गर्नेछु तब यहुदीहरूले भने यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र तर जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो जब उहाँ मृतकबाट उठाउनु भयो तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे 23 पद पनि पढौँ जब उहाँ निस्तार चाडका भोजको बेला यरुसलेममा हुनुहुन्थ्यो तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँका नाउँमा विश्वास गरे आमेन त्यहाँनिर निस्तार चाड भन्ने कुरा चाहिँ दुईचोटि आएको छ कतिचोटि आएको छ दुईचोटि यदि हामीले निस्तार चाड बुझेनौँ भने हामीले येशु ख्रीष्टको बलिदानलाई कहिले पनि बुझ्दैनौँ ल भन्नुहोस् त तपाईँले निस्तार चाड बुझ्नु भएको छ निस्तार चाड भनेको एकदम सजिलो छ है निस्तार चाड जस्तै हाम्रो दाजुभाइहरू हाम्रो अक्रिस्चियन दाजुभाइहरूले पनि मनाउने गर्छ निस्तार चाड चाहिँ के हो भन्दाखेरि जब इजरायलीहरू मिश्र देशमा थियो अनि जब मिश्र इजरायलीहरू बाहिर जान्छु भन्छ त्यो फारोले जानु दिँदैन मेरो विचारमा मिश्र देशमा मोसा र हारूनले गरेको सबैभन्दा अन्तिम आश्चर्यको काम चाहिँ निस्तार चाड हो निस्तार चाडमा चाहिँ के हुन्छ भन्दाखेरि सबैजना इजरायलीहरू भेला हुनुपर्छ ठुलो परिवार छ भने एउटै परिवारसँग भेला हुने
दुई तिनजना मात्रै छ भने अर्को परिवारसँग मिलेर एउटै ठाउँमा भेला हुने, अनि एउटै ठाउँमा भेला भएपछि के गर्नुपर्छ भन्दाखेरि एउटा पशु चाहिँ काट्नु पऱ्यो। के काट्नु पऱ्यो? पशु, बाख्रा भए पनि, बाछा भए पनि, सुँगुर भए पनि, जीव त्यो आफ्नो जाति अनुसार। त्यहाँनिर बाछा काट्छ इजरायलीहरूले चाहिँ, बाछा भन्ने शब्द चाहिँ एउटा पशु काट्यो। अनि त्यो पशु काटेपछि सबैजना बसेर त्यो पशुको रगत चाहिँ ढोका हुन्छ है, यो ढोकाको माथि हुन्छ नि, यस्तो माथि के हुन्छ यसलाई ढोकाको माथिलाई, त्यहाँनिर रगत लाउनु पऱ्यो। ढोका थाहा छ ऊ यस्तो ढोका क्या, अनि यतापट्टि यो यसलाई चौकोस भन्छ यतापट्टि, अनि यतापट्टि यहाँनिर रगत लाउनु पऱ्यो त्यो जुन पशु काटेको छ, अनि यहाँनिर के गर्नु पऱ्यो, रगत लाउनु पऱ्यो, अनि यहाँ माथि के गर्नु पऱ्यो, रगत लाउनु पऱ्यो। तिन ठाउँमा रगत लगाएको हुन्छ क्या। तपाईँहरू गाउँघरतिर घुम्नु गयो भने प्रायः अक्रिसनको घरमा तपाईँ त्यस्तो देख्नुहुन्छ, उनीहरूले पूजा गरेर लगाएको त्यो जुन त्यो रात जुन पशु काटेको छ त्यो पशुको रगत यता माथि लाउनु पऱ्यो, अनि साइडमा, अनि यता साइडमा लाउनु पऱ्यो, अनि त्यसपछि त्यो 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 जुन काटेको छ नि त्यो त्यही दिन खाइसक्नुपर्छ, उबार्नु हुँदैन, त्यही दिन के गर्ने खाइसक्नु। त्यही कारणले ठुलो परिवारले खाइसक्छ, सानोले खाइसक्दैन, र साथी साथी मिल्ने भनेको के, अनि मिलेर खाइसक्ने नि उब्रेको सबै भित्रै पुरिदिने, बाहिर फाल्नु हुँदैन। तपाईँहरू लिम्बु कोही हुनु न है, यहाँ लिम्बूसँग ठ्याक्कै मिल्छ क्या। हाम्रो लिम्बूहरूको माङ्गेना भन्छ, छ महिनामा हुन्छ माङ्गेना, कति महिना हुन्छ, छ महिनामा हुन्छ। मैले कपाईँलाई भनेको हुन्छ केटाको, म छोरा मान्छे भए मेरो लागि पोथी चाहिन्छ, छोरा मान्छेको लागि चाहिँ छोरा मान्छेको लागि पोथी, छोरा मान्छेको लागि चाहिँ छोरी मान्छेको लागि चाहिँ भाले चाहिन्छ उल्टो के। त्यसपछि त्यसलाई चाहिँ यो भयो पूजा गर्छ, पूजा गरेपछि यसलाई यहाँ हिर्काउनु पऱ्यो, हिर्काए चाहिँ रगत आउँछ, रगत चाहिँ काँसको बटुका, काँसको बटुका त थाहा छ नि, काँसको सुन जस्तै हुन्छ होइन, काँसको बटुकामा पानी टक्क हाल्ने, रगत झर्छ मुखबाट, रगत छ त्यसलाई घोलेर मैले खाइदिनु पऱ्यो कि, छ महिनाको मेरो लागि छ महिनाको मेरो पाप के भयो सक्यो। अनि त्यसपछि त्यो भाले चाहिँ त्यही दिन खाइसक्नुपर्छ, अनि त्यसको त्यो पखेटाहरू भुत्लाहरू जे जे हुन्छ नि त्यो सबै त्यही दिन घरभित्रै पुर्नुपर्छ, बाहिर घरदेखि बाहिर लानु हुँदैन, घरदेखि बाहिर लाँदा नै पूजा फेरि रद्द भयो। म यो लिम्बूहरू साक्खै लिम्बू भेटाएर सुसमा सुनाउनु सजिलो छ क्या, तर आजकलको लिम्बूहरूले जान्दैन, फेरि यो युट्युबहरू रिसाउने हो कि मान्छे बुझ्दैन उनीहरूले, जे त्यो तरिका छ क्या त्यहाँ। रुबेन के भयो, निस्ताचार बनाउनु आँटेको? त्यसपछि यत्तिकै दिन क्या म कि प्रार्थना गरेको बुवाको लागि हामीले गरिरहेको छौँ, अनि त्यसपछि के भयो भन्दाखेरि अनि निस्ताचार बनाउने, अनि त्यो निस्ताचारमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो पशुको बलिले गर्दाखेरि राति अब त्यहाँ स्वर्गदूत आउँछ, राति के आउँछ, स्वर्गदूत आउँछ, यहाँ माथि रगत देख्यो, यहाँ रगत देख्यो, यहाँ रगत देख्यो भनेपछि यो चाहिँ विश्वासीको घर रहेछ, आशिष होस् भन्छ। जसको घरमा रगत हुँदैन त्यसको घरको जेठो छोरो के गर्छ, मर्छ, जेठो छोरो पनि मर्छ, जेठो गाई पनि मर्छ, जेठो भैँसी सब, जेठो जति सब गाई भैँसी बाख्रा परेवा ढुकुर चरा सब मर्छ, जेठो जति धन्न अन्नहरू चाहिँ मरेन। त्यही हो निष्ठाचार भनेको। अनि यहाँनिर निष्ठाचारको समयमा येसु आउनु भएको छ, हामीले 12 पद पढ्यौँ, 13 पद पढ्यौँ, 17 पद पढ्यौँ, अनि 22, अनि येसुले भन्नु खोजेको छ कि यो मन्दिरलाई भत्काइदियो म 3 दिनमै खडा गर्छु भन्छ, तिनीहरूले बुझ्दैन क्या, 40 वर्ष लाग्यो यो मन्दिर बनाउन तिमीले भनेर कहाँ आउँछ भन्छ। खासमा उसले आफ्नो बारेमा भनेको थियो। निष्ठाचार कुन दिन मनाएको छ येसु ख्रीष्टले, हामीले उता पढ्दै गयो भने कुन दिन मनाएको निष्ठाचार, ला बिहिबार हो, प्रभु भोजमा त्यत्रो भने त प्रभु भोज निष्ठाचार एउटै हो, बिहिबार मनाएको नि, कुन दिन अरे, बिहिबार मनाउँछ। अनि बिहिबार के भन्छ, यो रोटी मेरो शरीरको चिन्ह हो, यो कचरा मेरो के को चिन्ह हो, के को चिन्ह, रगतको चिन्ह हो। अनि त्यसपछि उहाँ मर्नुहुन्छ, कति दिनमा बौरी उठ्नुहुन्छ, 3 दिनमा। उहाँले त्यही भनेको हो कि, मन्दिर भनेको चाहिँ उहाँले आफ्नो शरीरको उदाहरण दिएको भन्छ, उनीहरूले बुझ्दैन, उनीहरूले अझै धेरै उयो गर्छ। त्यस कारणले गर्दाखेरि यो निष्ठाचारमा हामी आएका छौँ, यहाँनिर निष्ठाचारको समय आएको छ है। अहिले क्रिसमस पनि त्यही हो, हामी क्रिसमसको समयमा आएको छौँ। क्रिसमस के भन्नुहोस् त, क्रिसमस भनेको येशु ख्रिस्टको जन्म हो है, सिम्पल छ, आत्ति नै पर्दैन, येशु ख्रिस्टको जन्म भएको दिन हो। येशु ख्रिस्ट किन जन्मेको, तपाईँ र मेरो लागि त्यो निष्ठाचारको पशु बन्नुको लागि, तपाईँ र मेरो पाप धुनलाई त्यो के अरे बलिदान हुनुको लागि आएको, पापको क्षमाको लागि बलिदान चाहिन्छै चाहिन्छ है, रगत बगाउनै पर्छ। चाहे तपाईँ जेसुकै पशुको रगत बगाउनुहोस्, चाहे जे होस्, तपाईँले अरू क्रिस्चियन धर्मबाहेक अरू धर्मतिर गएर तपाईँले सोधीखोजी गर्नु भने रगत चाहिँ बगाउनै पर्छ। अनि हाम्रो लागि बलिदान हुनुको लागि, हाम्रो लागि रगत बगाउनलाई को आउनुभयो, अनि त्यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ क्रिसमस भन्छ। अहिले हामी क्रिसमसको नजिकमा छौँ। अब हामी फेरि जाउँ मन्दिर सफा गर्नेतिर, हामी आज डोरी गएर कोरा बनाएमा, अब हामीले 14 र 15 पद पढाएको छैन,
होइन त हामी 14 15 16 पद पढाइ छैन हामीले पढौं 14 15 16 सुरु उहाँले मन्दिरमा गोरु भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेटाउनुभयो तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगाड्नुभयो र पैसा साट्नेहरूको रेचकीको ताएर तिनीहरूका टेबलहरू पल्टाइदिनुभयो ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो यहाँबाट यो सब थोक लैजाऊ मेरा पिताको भवनलाई व्यापारको घर नबनाऊ मेरो पिताको घरलाई के नबनाऊ अरे चर्चलाई व्यापारको घर नबनाउनु भनेको है चर्च भनेको है मेरो पिता भने तपाईँहरू त्यो धेरै यसलाई बुझ्नुको लागि धेरै दिमाग खुवाउनु पर्दैन मेरो पिता घर भनेको के हो अहिलेको जमानामा चर्च हो परमेश्वरको पिता घर के हो चर्च हो त्यो चाहे सानो रुम होस् चाहे ठुलो रुम होस् चाहे 10 विश्वासी होस् चाहे 20 चाहे 500 1000 1,00,000 जतिसुकै होस् त्यो चाहिँ पिताको भवन भनेको चर्च हो अनि यसले के भन्छ मेरो पिताको घरलाई के नबनाउनु आँखा टिम गरेर हेर्नु भने अहिले धेरै चर्चहरू व्यापारको घर भएको छ यो चाहिँ मलाई मजा आउँछ यो भन्नुलाई किनभने म छैन नि त त्यस्तो आफ्नो नभएको कुरा भन्नु सधैँ मजा आउँछ क्या म ग्यारेन्टी दिन्छु म देखेको छु नहुनु पर्ने हो तर धेरै मान्छेले चर्चलाई चाहिँ बिजनेस सेन्टर बिजनेस हब व्यापारको घर बनाएको हुन्छ मोमो बेच्ने भन्छ चाउमिन बेच्ने भन्छ कपडा बेच्ने भन्छ यो बेच्ने भन्छ अनि दिदी बहिनीसँग चाहिँ सुन्नु भएको छ हामीमा दिदी बहिनी छैन दिदी बहिनीसँग चाहिँ विवाह गरेपछि हुन्छ क्या हाम्रोमा विवाह गरेको एकजना कमला दिदी हुन्छ त्यसपछि एउटा आस्था बहिनी हुनुहुन्छ अनि अर्को रचना बहिनी तिनजना हुनुहुन्छ उहाँहरू पनि जिन्सको प्यान्ट र टी सर्ट लगाएर जवानै हुनुहुन्छ त्यसकारण अझै दिदी बहिनी भइसक्नु भएको छैन दिदी बहिनीसँग ती भेला हुन्छ नि के गर्छ थाहा छ आधी चाहिँ व्यापार बिजनेसकै कुरा हुन्छ अनि आधीको आधी चाहिँ कुरा काट्छ अनि लास्टको आधी चाहिँ सङ्गति गर्छ के खासमा त्यसो भन्दै गर्दा फेरि रिसाउँछन् होला रिसाउनु रिसाओस् अब देखेको कुरा त्यही हो तर जे होस् हामी यहाँ के कुरा गर्दैछौँ व्यापार नबनाउनु भन्छ अब यहाँनिर के भएको छ भन्दाखेरि त्यतिखेर चाहिँ मन्दिरमा मान्छेहरू पूजा गर्न आउँथ्यो यीशु ख्रीष्ट बलिदान हुनुभन्दा अगाडि अनि पूजा गरेपछि के गर्ने त्यहाँनिर के भन्छ यहाँ सुरुमा गोरुहरू भन्छ धनी धनी मान्छेले गोरु किनेर बलिदान चढाउँथ्यो भेडा हुन्छ अलिकति गोरु सबसेभन्दा धनी भयो नि त महँगो त्यसपछि के आयो भेडा भेडाहरूले के गर्छ भेडा अब अलिक गरिब अलिक बिचको मान्छेले भेडा किनेर बलिदान चढाउँथ्यो त्यसपछि भेडा गोरु भेडा अनि अर्को के आयो ढुकुर अनि ढुकुरहरू आफ्नो गच्छे अनुसारको हैसियत अनुसारको अर्को चाहिँ आफ्नो भाकल अनुसारको अब ठुलो बिरामी होकोले म तपाईँलाई गोरु दिन्छु भनेको हुनसक्छ मलाई निको पार्नुहोस् म भेडा दिन्छु भनेको हुन्छ त्यसरी दिन्छ के अनि त्यो मान्छे पूजा गर्नु आयो टाढो टाढोबाट हिँडिरहेको हुन्छ टाढोबाट गोरु ल्याउने कुरा आएन भेडा ल्याउने कुरा आएन ढुकुर पनि जहाँ पाएँ ती पाउँदैन अनि त्यहाँ मन्दिरमा चाहिँ बेच्थ्यो के बेच्थ्यो गोरु बेच्थ्यो भेडा बेच्थ्यो ढुकुर बेच्थ्यो त्यसपछि अनि त्यहाँ अरू कुराहरू पनि बेच्ने गर्थ्यो यीशु प्रभुले डोरीको एउटा कोर्रा बनाउनु डोरी देख्नु भएको छ गाउँतिरको डोरी ठुलो गोरु बाँध्ने डोरी यो हाम्रो यो सानो डोरी होइन ठुलो डोरी मजाको डोरी बनाएर उहाँले के गर्नुभयो सबैलाई कुर्दै के गर्नुभयो खेदाउनु भयो अब त्यो मान्छेले चाहिँ यीशु प्रभु त प्रेम गर्ने बिस्तारै हो भने साँच्चीकै कुट्नु भएको छ क्या उहाँले कुट्नु भएको क्या लगार्नु भयो भन्ने शब्द प्रयोग गरेको छ के गर्नुभएको छ अरे लगार्नु भनेको मजाले पिटेर खेलाउनु भएको छ अनि त्यो पैसा साच्ने गल्ला हुन्छ नि पैसा राख्ने एउटा बाका छ त्यो पैसा राख्ने के गर्नुभएको छ उहाँले घप्टाइदिनु भएको छ अनि मान्छेले भन्छ हाम्रो यीशु त प्रेमीले परमेश्वर दयाले परमेश्वर घप्टाएन होला घप्टाकै हो क्या साँच्चीकै घप्टाएको साँच्चीको घप्टाएको हो खेदाकै हो रिसाकै हो छाडा चाहिँ बोल्नु भएन होला नि न मान्छे रिसा छाडा बोल्छ नि त होइन होइन भनेर है तर यसले त्यसो चाहिँ गर्नु भएन होला क्या हामी नेपाली रिसाइहाल्छ छाडा बोलिहाल्छौँ नि नेपाली मात्रै होइन प्रायः जो पनि छाडा बोल्छ अश्लील शब्द बोल्छ भनौँ न जाँड खाने चिनी खाने साग मुला होइन त्यस्तो भन्छ यसोले चाहिँ त्यस्तो भन्नु भएन होला कि बाप भन्यो कि है तर त्यस्तो भन्नु भएन होला जे होस् उहाँ रिसाउनु भयो क्या एकदम उहाँ चाहिँ मैले भनेको चाहिँ उहाँ चाहिँ एकदमै धेरै रिसाएर के गर्नुभयो घप्टाइदिनु भयो यहाँनिर डोरी भन्ने कोर्रा र डोरी भन्नेले तपाईँ के बुझ्नुहुन्छ यसुले डोरी कोर्रा बनाउनु भयो नि त बाइबलले के ल्याएछ बाइबलले यसुले खेदाउनु भयो मात्रै भनेर लेख्दा पनि हुन्थ्यो नि त यसुले गाईलाई खेदाउनु भयो गोरु खेदाउनु भयो भेडा खेदाउनु भयो ढुकुर उडाइदिनु भयो अनि त्यो रेचकी घोप्टाइदिनु मात्रै भयो भनेर लेख्दा पनि हुन्थ्यो नि त नि यो डोरीको कोर्रा भनेर बनाएको छ कोर्रा मात्रै पनि भनेको छ नि डोरीको कोर्रा भनेर व्याख्या गरेको छ क्या किन व्याख्या गरेको लाग्नुहोस् त डोरीको कोर्रा भनेर किनभने डोरीको कोर्रा भनेको चाहिँ यसुले उनीहरूलाई दुःख दिनुभयो क्या पीडा दिनुभयो भनेको रिसाउनु भयो अथवा डोरी र कोराले चाहिँ दुःख दिन्छ क्या पीडा हुन्छ चोट लाग्छ भनेको क्या
बुझ्नु भयो, यो चाहिँ यतनाको कुरा, दुःखको कुरा, पीरको कुरा छ। अब यो सबै कुराको गर्दाखेरि यीशुले किन त्यसो गर्नु भन्दाखेरि यीशुले भन्नुभयो परमेश्वरको भवन चाहिँ, परमेश्वर के हो अरे, परमेश्वरको भवन चाहिँ परमेश्वरको महिमा गर्नलाई हो, आदर गर्नलाई, स्तुति गर्नलाई, प्रशंसा व्यापार गर्नलाई होइन भनेर चाहिँ उहाँले त्यो सबै कुरा भत्काइदिनु भएको। परमेश्वरको भवन चाहिँ के हुनुपर्छ अरे, परमेश्वरलाई आराधना गर्ने, महिमा गर्ने, प्रार्थना गर्ने, व्यापार चाहिँ होइन। बुझ्नुहुन्छ? कसको घर? परमेश्वरको घर। अब यसलाई हामी आत्मिक रूपमा हेरौँ, हामी को हो? हामी को हो? हामी परमेश्वरको घर हो है। आत्मिक रूपमा जाँदाखेरि हामी चाहिँ के हो? परमेश्वरको घर हो। तपाईँ र म परमेश्वर, तपाईँ परमेश्वरको घर हो, म परमेश्वरको घर हो। हाम्रो हृदय चाहिँ परमेश्वर, धेरैले यो बिर्सिरहेको हुन्छ क्या, तपाईँको हृदय परमेश्वर बस्ने घर, मेरो हृदय चाहिँ परमेश्वर बस्ने घर हो। आमेन। तपाईँले त्यो बाइबल पढ्नु भने गाईको गोठमा येशु जन्मिनु भयो, गाईको गोठमा येशु जन्मिनु भयो, गोठमा येशु जन्मिनु भयो भनेर धेरै कुरा भन्छ। सुन्दाखेरि मजा आउँछ त, गोठ भनेको राम्रो ठाउँ होइन, गनाउने ठाउँ, घिनलाग्ने ठाउँ हो के गोठ भनेको? आहा कति राम्रो, ल गोठमा बसेर चिया खाउन भन्ने ठाउँ होइन। अब सहरमा बस्ने चाहिँ गोठ राम्रो, गोठ राम्रो हुँदैन क्या। तपाईँहरू गाउँघरतिर जानु भने तपाईँहरू पानी पर्ने जानुहोस्, पानी पर्दा जानुहोस् त त्यो असार सन भदौमा हिलो ग्याच ग्याच हुन्छ कि कस्तो गनाउँछ। सुखायामा जाँदाखेरि चाहिँ अब गोरो पनि है सुकिसकेको हुन्छ, अलिक मजा आउँछ। तर हिलोमा जानुहोस् त कस्तो गाह्रो हुन्छ, गिच गिच हुन्छ, अनि गाई भैँसीको यतापट्टि त्यो हिलो के अरे त्यो गोबर टलेर यस्तो पाप्रै पाप्रा लाइ नै लागिरहेको हुन्छ। जे होस् गोठ राम्रो होइन के, सुन्दा भन्दा हा गोठ, गाईको गोठमा जन्म्यो भने गीत पनि गाउँछ, तर गोठ चाहिँ घिनलाग्दो ठाउँ। अनि धेरैचोटि बाइबलमा गोठ चाहिँ हाम्रो हृदयको, हाम्रो हृदयको गोठको चाहिँ हाम्रो हृदयसँग तुलना गरेको हुन्छ, अथवा त्यो हाम्रो हृदयको साटो गोठको चिन्ह प्रयोग गरेको हो कि। बुझ्नुभयो? उसको मतलब चाहिँ हाम्रो हृदय पनि फोहोर छ, मैला छ भन्नु खोजेको। अब सुन्नुहोस्, यसुले के बनाउनु भयो, एउटा डोरीको के बनाउनु भयो, उहाँले कोरा लाउनु भयो। अब तपाईँ र म बस्ने हृदय चाहिँ कस्तो छ भन्ने कुरो हो कि, तपाईँ र म बस्ने हृदय चाहिँ के छ, कस्तो छ भन्ने कुरो हो। हाम्रो हृदय कस्तो छ? अब यसो त आउनुहुन्छ, हामीलाई कति कोरा लगाइसक्यो हामीलाई थाहै छैन होला नि, तर लाउनु भयो होला नि त कोरा, लाउनु भएन र जाब गोरु, गोरुको के दोष, भेडाको के दोष, ढुकुरको के दोष नि, र त उहाँ खेदाइदिनु भयो भने हाम्रो हृदयमा कति मैला होला के। यसोले त्यो कसरी सफा गर्नुभयो होला कि। अब फेरि अर्को कुरा चाहिँ के छ भने नि, इट इज हार्ड टु गेट रिड अफ हेबिचुअल सिन्स भन्छ क्या। हाम्रो हेबिचुअल सिन, हामीले सधैँ गर्ने पापहरूलाई, पापबाट छुटकारा पाउनु चाहिँ बडो गाह्रो छ। यदि हाम्रो झर्किने बानी छ भने, झर्किनु पाप है, झर्किनु पनि पाप हो, यदि हाम्रो झर्किने बानी छ भने त्यसलाई हटाउनुलाई बडो टाइम लाग्छ। अश्लील शब्द बुझ्नुहुन्छ, अब तपाईँहरू बोल्नुहुन्न होला, मेरो अगाडि त बोल्नु भएको छैन, अरू बेला मलाई थाहा छैन, अश्लील शब्द बोल्नु पनि केही जस्तो लाग्दैन, तर त्यो पनि पाप हो, त्यो चाहिँ हेबिचुअल सिन हो कि। त्यसलाई हटाउनलाई बडो टाइम लाग्छ। छिनछिनमा झुटो बोल्नु, ढिलो आउनु थाहा छ, ढिलो आउनु, ढिलो आउनु झन् ठुलो पाप हो कि, मान्छेले थाहै छैन कि, आउँदैछु भन्छ आउँदै आउँदैन, आउँदैछु भन्छ आउँदै आउँदैन के। हिजो मेरो छोरीले 30 मिनटमा आउँछ भनेको, डेढ घन्टा लगायो। पापी हुन्छ क्या मान्छे, जन्मिँदै पापी हुन्छ। खासमा मेरो छोरी त धर्मी हुनुपर्ने नि त, पास्टरको छोरी है, क्रिस्चियन परिवारमै जन्मेको, प्योर क्रिस्चियन हो नि त। अनि मेरो छोरीले त, अब मेरो छोराछोरीले त अरू केही बुझेकै छैन, स्वर्ग जो जस्तै हुनुपर्ने हो नि हाम्रो बिचमा है, झन् पापी। त्यो हेबिचुअल सिन भन्छ क्या त्यसलाई चाहिँ। मोबाइलमा अश्लील कुराहरू हेर्ने, तपाईँहरू हेर्छ हेर्दै मलाई थाहा छैन, अश्लील कुराहरू हेर्ने, अश्लील कुरा रोमे बुक, मान्छे बुक पढ्यो भने मख नपर्नु है, अश्लील बुक पनि हुन्छ, अश्लील बुकहरू पढ्ने। पहिला म धेरै पढ्थेँ के, सत्य कथा, प्रेम कथा, यौवनको कथा भन्नेहरू धेरै पढ्थेँ म, प्रभुमा आउनु भयो बडो मजा आउँथ्यो के। सृष्टिले सोध्दैछ क्या किन्नुको लागि, पुरा उता हेरेर भन्छ, सत्य कथा, प्रेम कथा, यौन कथा, अनि बडो मजा आउँथ्यो क्या पढ्नु। म आजकल पढ्दिनँ, जो जे होस् हुन्छ भन्नु खोजेको, त्यो हेबिचुअल सिन हो क्या। त्यो भनेको हामीले गरिराख्ने पाप, रिसाउने, झर्किन्ने, त्यसै न्यु खोज्ने, त्यस्तोहरू हुन्छ। अब त्यो सबैबाट, त्यो सबैलाई हटाउनु चाहिँ टाइम लाग्छ, तर हामीले त्यो हटाउनै पर्छ। यदि हामीले त्यो हटाएन भने यसोले के लाउनुहुन्छ, कोरा लाउनुहुन्छ। कोरा लायो भने के हुन्छ, के हुन्छ, दुःख छ। कोरा लायो भने के हुन्छ, दुःख छ, पिर हुन्छ, लाज हुन्छ, अल्छी लाग्छ नि, त्यो सबै कुरा, त्यो सबै कुराहरू अहिले, पहिला पहिला चाहिँ हामीहरू के भन्छ, बुकहरू पढ्थ्यो, अश्लील बुकहरू,
अहिले चाहिँ मान्छेले अश्लील टेक्स्ट गर्छ क्या, सेक्स टेक्सिङ भन्छ इङ्ग्लिसमा, सेक्स टेक्सिङ अथवा फेस टु फेस भन्छ त्यो, के भन्छ त्यसलाई, इन्टरनेट भन्छ क्या, त्यस्तो गर्छ। तपाईँले झुकेर पनि त्यसो नगर्नुहोस्, किन तपाईँ आफ्नो बोयफ्रेन्डलाई गर्लफ्रेन्डलाई त्यसो गर्नुभयो भने लभ परिजल ठिक छ, लभ पर ब्रेकअप भएर त्यसले त्यही प्रयोग गर्छ क्या, त्यही प्रयोग गरेर तपाईँलाई ब्ल्याकमेल गर्ने हो, तपाईँको फ्यामिलीलाई ब्ल्याकमेल गर्ने हो, सबैलाई ब्ल्याकमेल गर्छ। त्यस कारणले गर्दा जुन कुरा देखाउनु हुँदैन त्यो नदेखाएको राम्रो। तर कतिजना लभमा परेपछि देखाइदिन्छ, देखाइदिएपछि लभ परिजल ठिक छ, ब्रेकअप भयो भने त्यही फेरि उसको त्यही हो प्रयोग गर्ने। त्यस कारणले गर्दा नगर्नुहोस् झुकेर पनि, होइन के गर्ने अरे भाइ, नगर्ने के नगर्ने, त्यस्तो नगर्ने, त्यो सबै हेबिचुअल सिन हो के, होइन उसले मलाई हेरिराखेको त्यो भनेको है, उसले त्यस्तो गर्दैन किन श्रीमतीसँगै छ नि त, श्रीमती टाढो हुनेसँग त्यस्तो हुन्छ, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गरेर के हुन्छ कि पाप हुन्छ। अनि यसले के गर्नुहुन्छ, डोरीको एउटा के गर्नुहुन्छ, कोरा बनाउनुहुन्छ, डोरीको एउटा के गर्नुहुन्छ अरे, कोरा बनाउँछ। अब यो सबै भन्दै गर्दा कतिले चाहिँ के छन्, अनि हामीले चाहिँ रमाइलोको लागि के गर्ने त भन्ने आउँछ क्या, हामी चाहिँ रमाइलो नगर्नु भन्ने हुन्छ कि, कतिले त्यस्तो क्वेसन गर्छ कि हामी चाहिँ मनोरञ्जन कसरी गर्ने, मनोरञ्जन छ नि, मनोरञ्जन चाहिँ तपाईँले चेन्ज गर्नु पऱ्यो कि, ट्रेकिङ बुझ्नु भएको छ, ट्रेकिङमा जाने, ट्राभलिङ जाने, पोखरा घुम्नु जाने, धरान घुम्नु जाने, धनगढी घुम्नु जाने, मुस्ताङ घुम्नु जाने, उपल्लो मुस्ताङ कता कता घुम्नु जाने, अझै पैसा छ भने सिङ्गापुर घुम्नु जाने, मलेसिया घुम्नु जाने नि, ट्रेकिङ जाने, ट्राभलिङ जाने, त्यसपछि वकिङ भन्छ, बिहान हिँड्ने बेलुका हिँड्ने, अनि जगिङ गर्ने, त्यसपछि स्पोर्ट्सहरू खेल्ने, स्पोर्ट्स भनेको फुटबलै हुनु पर्दैन, बास्केटबल ब्याडमिन्टन खेल्ने के, अब रुममै बस्यो मोबाइल चलाछ चलाछ अनि हेरिआछ हेरेछ जी आए त्यही हेरिआएछ है, अब रा हेर्ने कुरा पनि हेरिआएछ, नहेर्ने पनि हेरिआएछ, त्यसलाई ब्रेकअप गर्नु पऱ्यो के, कम आउट फ्रम द रुम भन्छ नि, रुमबाट बाहिर निस्केर चाहिँ अगाडि जानु पऱ्यो नि। अब साथीभाइ भेट्ने कुराहरू आउँछ, अनि कपडाहरू हुन्छ, राम्रो राम्रो कपडाहरू हुन्छ, त्यो हो के कुल भनेको, रमाइलोपन भनेको। हामीले हाम्रो रमाइलो सेभिङ्स भन्छ, सेभिङ्सहरू गर्ने नि, जसको ब्याङ्क ब्यालेन्स धेरै छ त्यही त्यही खासमा रमाइलो हो के, त्यस्तोहरू गर्नु पर्यो। अनि त्यस्तो हामी सबैले गर्यो भने चाहिँ यीशुले हाम्रो हृदयलाई चाहिँ सफा गर्नुहुन्छ भन्नु खोजेको, बुझ्दै हुनुहुन्छ। यसोले के गर्नुभयो अरे, यहाँ एउटा कोरीको डोरी बनाएर मन्दिरलाई सफा गर्नुभयो, बुझ्दै हुनुहुन्छ, बुझ्नुभयो वचन, बुझ्नुभयो के बुझ्नुभयो, यसोले हाम्रो हृदयलाई सफा गर्नुहुन्छ, आमेन। अनि हाम्रो हृदय चाहिँ परमेश्वरको लागि हामीले तयार गर्छ, क्रिसमस अब फेरि यसो जन्मिन्छ है, यो यसो चाहिँ जन्मेआजन्मै गर्छ क्या, मैले सिङ्गापुरमा होला प्रचार गरेको थिएँ क्या, हरेक वर्ष यसो जन्मिन्छ, यसो कहिले ठुलो हुँदैन क्या हाम्रो जीवनमा, किन यसो यसो कहाँ जन्मिन्छ, हाम्रो हृदयमा। अनि जब यसो हाम्रो हृदयमा ठुलो हुन्छ, हामी यसो जस्तै हुन्छौँ कि, हामी यसो जस्तै बोल्छौँ, हामी यसो जस्तै व्यवहार गर्छौँ, हामी यसो जस्तै प्रार्थना गर्छौँ, हामी यसो जस्तै सुसमाचार पढ्छौँ, हामी यसो जस्तै आश्चर्य काम गर्छौँ, तर हाम्रो यसो चाहिँ बढ्दै बढ्दैन कि, अब आज क्रिसमसमा जन्मियो, अर्को क्रिसमस भर्खर 12 महिनाको हुन्छ, फेरि जन्मियो, कहिले ठुलो हुँदैन कि। अनि त्यही कारणले गर्दा जतिचोटि चर्चमा आए पनि प्रार्थना गर्नु पनि अकमकिन्छ, बाइबल पढ्नु पनि अकमकिन्छ, चर्चमा पनि जाउँ कि नजाउँ हुन्छ, रिसा रिसाइ गर्छ, झर्क्या झर्क्याएको गर्छ, अनि के अरे त्यो जेपिटी गर्छ, सबै घिनलाग्दो कुराहरू गर्छ, किन भन्दाखेरि यसो चाहिँ बढाइ हुँदैन नि त, अब यसोलाई हामीले बढाउनु पऱ्यो, आमेन। अनि यसोलाई बढ्न दिनलाई हाम्रो हृदय सफा गर्नु पऱ्यो, बुझ्दैनुहुन्छ। प्राय प्राय वचन चाहिँ यसमा सक्यो, तपाईँले यो यो खण्डबाट वचन सुन्नुभयो भने अब वचन सक्यो, सुन्नुभएको छ योभन्दा अगाडि यो वचन, यहाँबाट वचन सफा गर्नुभयो छैन, प्राय तपाईँले यो होन्ना 2 अध्यायको जुन खण्ड मैले निकालेँ नि त्यहाँबाट गर्दै वचन सक्यो, तर हाम्रो चाहिँ सकिँदैन, हाम्रो चाहिँ अझै छ है, वचन सकेको छैन है। सुन्नुहोस् है, त्यो मैले जति पनि कुरा भने त्यो त नदेख्ने कुरा हो, अब तपाईँले हृदय सफा गरी गरेन मलाई थाहा हुँदैन कि, मेरो हृदय सफा छ तपाईँलाई थाहा हुँदैन, त्यो थाहै हुँदैन त। अब हामी हिन्दू धर्मको होइन, हामी हिन्दू धर्म जस्तो यस्तो छाती चिरेर हेर्नु त्यो सीता र राम छ कि छैन भनेर होइन, अब हाम्रो त त्यस्तो फटाउने कुरो आएन किन, हाम्रो त त्यस्तो छैन, कसरी थाहा पाउने र, चर्चमा सबैजना राम्रो भएर आएको हुन्छ, बाहिर भेट हुँदैन, बाहिर भेट हुँदैन जय मसिन राम्रै हुन्छ, अब त्यो नभेट्दा कति रिसाउँछ, कति ठुस्किन्छ, के थाहा हामीलाई, त्यो चाहिँ देखिँदैन, त्यो देखिँदा पनि देखिँदैन, नदेखेपछि तिमी त्यस्तो छौ भनेर पनि भएन, त्यो त न्याय गरेको भयो। तर अर्को कुरा छ क्या देखिने कुरा, किनभने गोरु खेदाको, भेडा खेदाको, ढुकुर खेदाको, त्यो रेचकी घप्टाको त मान्छेले देख्यो नि त, देखेन, देखि देखेन, यसोले गर्नुभएको देख्यो, यसोले भन्नु है, यो मेरो चर्च के अरे, यो मेरो चर्च चाहिँ प्रार्थनाको भवन हो, तिमीले यसलाई व्यापारको बनाउँछ, अहिले व्यापार क्रिसमस सबैभन्दा बेस्ट व्यापार हो क्या पास्टरहरूको लागि। म एकजना मेरो साथीसँग कुरा गर्दै थिएँ, कुवेतमा छ त्यो त्यो मेरो साथी, उसले के भन्यो भने चर्चमा भेटी उठाएको भन्यो क्या, क्रिसमस भेटी अरे,
मेरो दिमाग रन न न न भयो के विदेशमा मान्छे कमाउनलाई जाने हो पैसा भएर जाने होइन के गर्न जाने कमाउन अनि धेरै प्रायः विदेश जाने मान्छेहरू ऋण काटेरै गएको हुन्छ आफ्नो पैसामा प्रायः कोही पनि जाँदैन एक दुईजना जान्छ नभए ऋण आफ्नो पैसा जाने त मेरो श्रीमती मात्रै हो तर उसले पनि मलाई पैसा दिनुपर्छ तर दिएको छैन पछि दिन्छ तर दिनु चाहिँ पर्छ अनि प्रायः ऋण काटेर गएको हुन्छ विदेशी चर्चमा के थाहा छ ल हामी क्रिसमस मनाउँदैछौँ पैसा उठाउने के गर्ने अरे किन उठाउने विदेशको चर्च सित्तैमा चलाउनु दिएको हुन्छ गाडी सित्तैमा दिएको हुन्छ भात सित्तैमा दिएको हुन्छ कतिपय चर्चमा पास्टरलाई पनि उसकै त्यो तलको त्यो विदेशको चर्चले तलब दिएको छ त्यो खासमा पैसा चाहिँदैन के र पनि उनीहरूले पैसा उठाउँछ बिचरा विश्वासीहरू अब नदिउँ भने सबले दिन्छ दिउँ भने ऋण छ घरमा उसले मलाई भन्दै थियो अनि उसले मैले पनि चर्चमा पैसा दिएँ भन्दै थिएँ मैले केही पनि भन्दिनँ तर म अनि तपाईँ अहिले अब यो यो मेरो कुरा सुन्यो भने कतिजना रिसाउला म नरिसाउनुहोस् रिसाए पनि खासै केही फरक पर्दैन शनिबार पनि पैसा उठाउँछ उठाउँदैन भेटी उठाउँछ दशमसा भेटी हुन्छ धन्यवादको भेटी हुन्छ अर्को शनिबार पनि भेटी उठाउँछ धन्यवादको भेटी हुन्छ अनि कतिपय ठाउँमा त दुईचोटि भेटी उठाउँछ एउटा मिसनको भन्छ अर्को नर्मल भन्छ घरि के भन्छ उठाएको उठाएकै उठाएको उठाएकै उठाए उठाएकै गर्छ 52 शनिबार हुन्छ महिनामा वर्षमा कतिवटा शनिबार कम्तीमा 52 शनिबार 52 times पैसा उठाउँछ वर्षमा बुझ्नुहुन्छ अनि एक दिन क्रिसमसमा पैसा नलिँदा के हुन्छ भन्ने क्या मेरो प्रश्न त्यो हो क्या मैले अहिलेसम्म बुझेकै छैन किन पैसा उठाउने तोक्छ 3,000, 3,000, 3,000, 3,000, 2,000, 2,000, 2,000, 5,000 पुरा पैसा के ल हजार भनेर ए बाबा एक दिन त्यो शनिबार एक दिन वर्षमा जम्मा एक दिन हो पैसा नदिनु पर्ने के क्रिसमसमा त्यो एक दिन मासु भात खाँदा किन पैसा दिने तर उनीहरूले झन् मजाले झन् धेरै पैसा उठाउँछ त ए पार्टी प्लेसमा गएर टन्नै खाने नि 1,000 रुपियाँभन्दा माथि जाँदैन हो उता चर्चमा चाहिँ किन 2,000 दिने नि झन् त्यो पार्टी प्लेसमा त मिठो पनि हुँदैन विश्वासले बनाएको हुन्छ होइन त हो कि नै राखेछ भाइ तर पैसा चाहिँ उठाउँछ क्या मैले मिल्ने भए त म चेन्ज गर्थेँ तर मिल्दैन तर मैले सेवाकै गरेको चाहिँ 2010 हो 2010 म पास्टर हो मेरो 3 चर्च थियो मलेसियामा अनि नेपालमा एउटा मात्रै चर्च छ मैले कहिले पनि पैसा लिएन मैले क्रिसमसमा कहिले पनि पैसा लिएन कहिले पनि तोकेन तर अब मान्छेले भेटीमा हाल्छ त्यो कसरी हाल्छ मलाई थाहा भएन तर क्रिसमसको भनेर मैले जिन्दगी पैसा लिएन कि र उनीहरूको क्रिसमस र हाम्रो क्रिसमस लगभग उस्तै हो उनीहरूले पनि चिकन खायो हामीले पनि चिकन खायौँ उनीहरूले पनि पोर खायो हामीले पनि पोर खायौँ होइन उनीहरूले पनि त्यो रातो टोपी लायो हामीले पनि रातो टोपी लायौँ उनीहरूले पनि केक खायो हामीले पनि केक हामी कुनै पनि स्तरमा तल भएनौँ के पुग्दो रहेछ त अनि पुग्दो रहेछ त त्यस कारणले गर्दा धेरै मान्छेले चर्चलाई के को घर बनाएको छ अरे व्यापारको घर बनाएको छ तपाईँहरू त्यस्तो चर्चमा नजानुहोस् अब यता जाउँ अब सफा गर्ने कुरामा जाउँ अब आँखा चिम्म गर्ने अब प्र्याक्टिकल कुरा गर्ने आँखा चिम्म गर्नु त अब यसो अरू केही होइन अब जुत्ताको कुरा जुत्ता थाहा छ जुत्ता आँखा चिम्म गर्नु पर्दैन हो हेर्दा हुन्छ अब जुत्ता थाहा छ जुत्ता कमला दिदी जुत्ता थाहा छ नि ल जुत्ता सबलाई थाहा छ तपाईँको घरमा कतिवटा जुत्ता छ क्या तपाईँले जिन्दगीमा कहिले लाउँदैन हो यसोले आएर त्यो फ्यालिदिनुहुन्छ साँच्ची हो चप्पल थाहा छ लेडिजको सेन्डल भन्छ कति जोड सेन्डल होला क्या तपाईँले कहिले ला धुलो लाएर खिया परेर गनाउनै भइसक्यो क्या त्यो फ्याल्नु पर्यो तपाईँले नलगाउने जुत्ता तपाईँले नलगाउने सेन्डल राम्रो छ भने अर्काले दिने अब फ्यालिदिने अनि त्यसपछि कपडा आमामामामामामा मेरोमा त दिदीबहिनी मात्रै छ यो दिदीबहिनीले कहिले पुग्छ भन्ने सिक्ने होला के मैले अघि भने मेरो छोरी के मलाई मेरो छोरी स्वर्गदूत हुनु पऱ्यो नि त पास्टरको छोरी चर्चमै झर्पेको कपडै छैन भन्छ मेरो घरमा जम्मा 2 दराज छ है एउटा दराज मेरो लागि मेरो छोराको लागि मेरो श्रीमतीको लागि एउटा छोरा डल्लै मेरो छोरीको लागि भरि कपडा छ र पनि कपडै छैन भन्छ साँच्ची हो प्रयोग नगर्ने कपडा फ्यालिदिने के अरूलाई दिने गनाउने छ भने चाहिँ फ्याल्नै पऱ्यो त्यो गनाउने जिन्दगीमा धुँदा पनि त्यसको गनाउने जाँदै जाँदैन क्या कपडा त्यही गरेर फ्यालिदिने अरूलाई दिने जुत्ता भयो चप्पल भयो कपडा भयो त्यसपछि के भने म्याट्रेस भयो तन्नाहरू भयो हामी प्रायः के गर्छ दाजु नेपालीहरू खालि पुरानो तन्ना प्रयोग गर्छ नयाँ चाहिन्छ चाहिन्छ भने त कहिले चाहिने थाहै हुँदैन क्या मक्किसकेको हुन्छ कि नयाँ तन्ना लाउने नि पुरानो फ्यालिदिने कि फ्यालिदिने हामी त पुरानो तन्ना पनि काटेर पुस्नलाई चाहिन्छ भने राख्छ के यस्तो रिस उठ्छ म त पुरा त्यो पाल परेको छ यस्तो काटेर फ्यालिदिन्छ नि अर्को अलिक सफा तन्ना त ठुलो हुन्छ नि त साइज साइडको त राम्रो हुन्छ नि के गर्नलाई काम लाग्छ अरे पुस्नलाई
अनि घिनलाग्दो बनाएर राखेको हुन्छ। अनि त्यसपछि हाम्रो भान्सा कोठा, ल भन्नुहोस् त अहिले भर्खरै येशु ख्रिस्ट भान्सा कोठामा आएन, के हो हालत होला हाम्रो? यसको मतलब मेरो राम्रो छ भन्नु खोजेन है? कोर्रा बनाउनु हुन्छ नि उहाँले त, अब घरमा कोर्रा त डोरी हुँदैन, त्यही पन्युले हान्नुहुन्छ होला हामीलाई ढ्याङ ढ्याङ, होइन अब होइन माया, अब डोरी छैन कोर्रा बनाउनलाई, पन्युले ढ्याङ ढ्याङ हो हो, अब पैसा त भत्काइदिनु भयो येशुले। अनि बेड मुनि, बेड थाहा छ खाट छ नि कि छैन? बेड मुनि के कति मैला हुन्छ, मेरोमा पनि छ, तर हामीले सफा गर्नुपर्छ भन्नु खोजेको है। त्यसपछि अर्को सिँढी भयो भर्याङमा, बाथरुम, बाथरुमको त कुरै नगरौँ, कस्तो राम्रो कस्तो घिनलाग्दो हुन्छ। तपाईँले बाथरुम बाथरुम थाहा छ, सबैभन्दा पुरानो चप्पल चाहिँ बाथरुमै हुन्छ के, त्यस्तो फाटेको चप्पल किन राख्ने बाथरुममा, फ्यालिदिने नि अर्को लाउने नि। तपाईँको घरमा कति चप्पल छ एउटा राम्रै खालको राख्दा हुँदैन? म कम्ती रिस उठ्दैन के, म धनी धनीको मान्छेकोमा गएको छु के, एउटा गाडी भएको मान्छेमा गएको छु, गाडी छ उसको ल, त्यो गाडीमा कम्ती 15-20 लाख पर्छ, चप्पल चाहिँ ऊ भुइँचालो आउनुभन्दा अगाडिको के, पालै पाल परेर भत्के, अब टेकौँ कि नटेकौँ कि, अब नटेकौँ भने अब त्यो चप्पल लगाएर जानु र चप्पल लगाउँ भने यसरी राम्ररी घिच्ने घिच्ने यसरी सार्नुपर्छ क्या, त्यो माथि आउँदै आउँदैन क्या फाटेर। ल भन्नुहोस् अब यसो त्यहाँ जानु भयो भने के हालत होला, होइन बाथरुममा अब डोरीको कोरा बनाउने कुरा होइन, के को कोरा है, कुट्नु त हुन्छै हुन्छ, डेफिनेटली हुन्छ। त्यही कारणले मैले भने यो चाहिँ हाम्रो प्र्याक्टिकल कुरा भयो कि व्यवहारिक कुरा हो कि, येशु प्रभुले त्यो मन्दिर साँच्चीकै सफा गर्नुभएको नि, उहाँले त्यो आत्मिक रूपमा हृदय सफा गर्यो, हृदय पनि सफा हुनुपर्छ अनि हामी जुन ठाउँमा बस्छौँ त्यो कुरा पनि सफा हुनुपर्छ। आमेन, हालेलुया। अनि भएकै कुरो सफा गर्ने कुरामा हामी एकदम हामी जिरो जिरो चाहिँ नभनौँ, फेरि सृष्टि रिसाउला, हामी खासै राम्रो छैनौँ कि, हामी सीमा होला, ए बी पनि छैन, हामी सीतिर मात्रै होला। शनिबार आउँदा फेरि हामी जस्तो राम्रो कोही नै हुँदैन नि, हामी चिटिक चटाक परेर है, ब्रस सस गरेर मुखसुख धोएर आमै तातो पानी तताएर कपाल धोएर आउँछ नि हामी, अरू बेला त अबुई शनिबार सधैँ सफा हो, क्रिसमस पनि सफा, अरू बेला त अबुई लुगा पनि हुन्छ। नेपालीले के गर्छ भने लुगा किनेर पहिला हामी म प्रभुमा आउनुभन्दा अगाडि दसैँमा लाउनलाई मात्रै किन्थ्यो हामी त, दसैँमा लाउन किन्यो, अरू बेला त खालि फाटेकै, अनि त्यो लाउँजेलमा त्यो मकिसकेको हुन्थ्यो, लुगा चाहिँ लाउनु पऱ्यो क्या, नयाँ लुगा लगाइहाल्नु पऱ्यो। त्यस्तो अब तपाईँलाई माया लाग्छ भने एउटा मात्रै कपडा किन्नु, मेरो जिन्सको पेन्ट यही मात्रै अर्को छैन, त्यही कारण लगाए पनि यही हो नलाए पनि यही हो, त्यस कारण एउटा मात्रै किन्नु सजिलो, कुनलङ कुनलङ भन्ने चोइस गर्नु भएन नि त, होइन होइन, ल नयाँ किन्ने लगाइहाल्ने क्या, त्यो पछि नफर्किने, अब कोभिड आएर प्याट्टै गइहाल्यो भने त के गर्नु फेरि, होइन त अर्कोचोटि कोभिड आयो भने। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो हृदय पनि सफा गर्नु पऱ्यो अनि हाम्रो बस्ने घर हाम्रो आफ्नो शरीरहरू पनि हामीले के गर्नुपर्छ, सफा गर्नुपर्छ। परमेश्वरको वचनले हामी सबैलाई आशिष दिनुभएको छ।